बार मंजी झोले खाए बार पुलिस आ गए अभी शिया सब बार बोलो ए मरे आ रहे चला हां हमने साइड है साइड है अबे साइड है ना यार हामी चाहिँ राजा एयरपोर्ट पुगेका छौँ यतिखेर 8 बज्यो त्यहाँनिर चाहिँ मान्छे मारेको रहेछ भर्खरै 2 मिनट पनि भएको छैन मान्छे त्यहीँ छ बाटोमै छ पुरा क्याचक कुचुकै भएको छ मान्छेको त अन द स्पोट गएको छ टिप्परले रहेछ साथीहरु हामीले नेपालगञ्ज यहाँ खाली गर्ने ठाउँमा लगाइसकेको छौँ यहाँ खाली हुन्छ हाम्रो गाडी 10 बजिसकेको छ साथीहरु गाडी खाली भइसकेर हामी चाहिँ फर्किँदैछौँ यता अलि माथि हो नेपालगञ्जदेखि हलदारपुर पार्वतीपुर भन्छ होइन त्यहाँ चाहिँ ट्रान्सपोर्ट छ ट्रान्सपोर्टमा जाँदैछौँ साथीहरू अघि एक्सिडेन्ट भएको छ यहाँनिर हो यहीँनिर यही चोकनिर साफ गरिहाल्छ ल यतिखेर हामी चाहिँ यो ग्यारेजमा छौँ होइन यहाँनिर हल्का वेल्डिङ गर्नु थियो ढालाको यतापट्टिको त्यो टुटेको थियो होइन अनि एक दुईवटा सेफ्टी पनि ठोकाउनु थियो किलाहरू छैन यताको छोडा काम चाहिँ हल्का फुल्का काम गराइहाल्नु पऱ्यो होइन त्यही नेपालगञ्ज र कोलपुरको बिचमा हलदारपुर भन्छ यो ठाउँलाई होइन त्यो ठाउँमा छु म हुन्छ कद्दे हो त मालु अरे गेल त उजाया जेल हाँ हाँ ठीक है अपना काम बन रहा है ना अल्लाह ने हाँ ऐसे मारना है यार इसको रूप क्या मारना है इसमें दूसरे जगह में मार रहे ना दूसरे जगह में नया जगह में आपका तो इतना बड़ा बड़ा कीड़ा मार रहा है मारेंगे दूसरे जगह तो पीछे नहीं है वहाँ पे छेदा को मार देंगे नहीं वो तो निकल जाएगा ना हम क्या कर रहे हैं छेदा बंद कर दो नहीं कि पानी वानी नहीं जाएगा अंदर बात समझ रहे हैं लकड़ी नहीं सड़ेगा इसको खुद बनना था बबल की तो
यस्तो यो दुई चार किलोहरू निक्लिएको थियो होइन, यस्तो यस्तो सेफ्टीमा भएकोहरू साथीहरू। म चाहिँ अहिले ट्रान्सपोर्टमा छु होइन, मैले मुखमा यस्तो के भएको सोध्नु होला तपाईँहरू होइन। मैले चाहिँ पान खाएको छु होइन, गुटका सुटका खाँदैन नि त म, सुरु सुरु मिठा पान बनाएको थिएँ, आज पान खाने मन लागेर। सो म चाहिँ ट्रान्सपोर्टमा छु अहिले, आज लोड नहुने भयो होइन, भोलितिर र म के हुन्छ होइन, हाल्ने त पोखरा हो सोचमा त के हुन्छ अब भोलि नै थाहा हुन्छ होइन। सो भिडियो के कस्तो लाग्दैछ, यदि मन परेर लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब नगर्नु भुल्नु होला है। राम्रो सपोर्ट देखाउनु भएको छ, खुसी लागिरहेको छ, सबैजनालाई धन्यवाद। आजको भ्लग यति नै, नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ है। खासै मेहनत गर्ने त पाए बनाउनु पाएन होइन, त्यो हल्का अब खाली गयो भने यताउति देखाइदियो हजुरहरूलाई होइन। यदि मन परेमा एउटा मिठो लाइक चाहिँ गर्नु होला है। सो थ्याङ्क यू सो मच वाचिङ।